नमस्कार सबैलाई म चाहिँ यो तेरिया मगरलाई कसरी भोटिङ गर्ने भनेर तपाईँहरूलाई सिकाउन गइरहेको छु यसको लागि एउटा एप्लिकेसनको आवश्यकता पर्दछ जो पनि यो गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँहरूको चा। लागि चाहिँ यो चाहिँ एकदम उपयुक्त हुनेछ त्यसको लागि तपाईँहरू यो प्ले स्टोरमा जानुहोस् स्टोरमा गइसकेपछि टर्बो भिपिएन भनेर टाइप गर्नुहोस् अनि त्यसलाई इन्स्टल गरेपछि ओपन गर्नुहोस् यति गरिसकेपछि तपाईँले यो ट्याप टु कनेक्ट भनेको छ यसलाई यो गाजरमा क्लिक गर्नुहोस् यो कनेक्टिङ भइरहेको छ एकछिन वेट गर्नुहोस् यो कनेक्टेड भइसक्यो यति कनेक्टेड भएपछि तपाईँहरू स्क्रिनमा जानुहोस् त्यसपछि यो गुगल क्रोम अथवा तपाईँ जुनै पनि ब्राउजरमा गएर कलर्स कलर्स टिभी स्ल्यास मा लाजामा तपाईँले लगइन गरेपछि यस्तो पेज खुल्छ यो पेजको सबभन्दा माथि क्लिक गर्नुहोस् अनि त्यसपछि भोटिङमा जानुहोला भोटिङमा क्लिक गरेपछि एउटा तपाईँको यस्तो डायलग बक्स आउँछ तपाईँले एउटा अथवा कुनै पनि फेसबुक अथवा ट्विटर कुनै पनिबाट लगइन गर्न सक्नुहुन्छ मैले चाहिँ यो ट्विटरबाट लगइन गरिसकेको भएर यस्तो देखाएको हो मैले भोट गरिरहेको छु अब यसको लागि तपाईँले एउटा एउटा अकाउन्टबाट पनि सयवटासम्म भोट गर्न सक्नुहुनेछ हरेकचोटि पाँचचोटि भोटिङ गर्दाखेरि तपाईँको यस्तो डाइलग बक्स आउँछ यसले चाहिँ प्लिज कन्फर्म युआर ह्युमन बिइङ बाई टाइपिङ द वर्ड्स इन द बक्स पिलो भन्छ त्यसको लागि चाहिँ तपाईँले त्यो बक्समा भएको चिजहरू टाइप गर्नुपर्ने छ जस्तो कि वान अनि यो लेटरहरू मा चाहिँ तपाईँको स्मलमा छ भए स्मलमा अथवा क्यापिटलमा सबै क्यापिटलमा गर्नुपर्छ जे क्यापिटलमा छ त्यसैले म जे क्यापिटल आर स्मल आर क्यापिटल त्यसपछि फोर छ त्यसपछि एफ पनि क्यापिटलमै छ एफ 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 स्मलमा छ सरी एफ यति गरेपछि मैले यो प्रोसेस प्रोसेस गर्छु यति गरेपछि तपाईँको थ्याङ्क यू फर योर भोटिङ भन्छ यु लाइक टु सेयर दिस भन्छ यो चाहिँ इन्टु गरिदिनु होला र फेरि यो तेरिया मगरको फोटोमा क्लिक गर्नुहोस् यो फेरि भोटिङ हुन्छ फेरि इन्टु गर्नु फेरि क्लिक गर्नु फेरि भोटिङ हुन्छ फेरि इन्टु गर्नु फेरि क्लिक गर्नुहोस् फेरि इन्टु गर्नुहोस् फेरि क्लिक गर्नुहोस् फेरि इन्टु गर्नुहोस् फेरि क्लिक गर्नुहोस् पाँचचोटिमा चाहिँ तपाईँको यस्तो डाइलेक्ट बक्स आउँछ र कन्टिन्युसली तपाईँले हन्ड्रेड टाइम्स भोट गर्न सक्नुहुने सक्नुहुनेछ धन्यवाद